नमस्ते साथीहरु, तपाईलाई हाम्रो च्यानल स्वागत छ। तपाई पनि नयाँ युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म तपाईलाई थम्बनेल र लोगो बनाउन आउँदैन भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा तपाईलाई भिडियोको लिंक दिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। लोगो र थम्बनेल बनाउन त्यो भिडियोबाट तपाई सक्नुहुनेछ र यो भिडियोको एन्ड स्क्रिन र आई बटनमा पनि दिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् र बेल आइकन आउँछ त्यसलाई पनि क्लिक गरिदिनुहोस्, किनकि तपाईलाई युट्युब रिलेटेड टिप्स एन्ड ट्रिक्स यो च्यानलले प्रोभाइड गर्नेछ। अब सुरु गरौँ आजको टपिक। युट्युब ब्यानर बनाउनको लागि फर्स्ट अफ अल तपाईलाई एउटा एप्लिकेसन चाहिने हुन्छ, जसको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु। त्यो एप्लिकेसन त्यो डिस्क्रिप्सन लिंकबाट डाउनलोड गर्न सक्नुहुनेछ। फर्स्ट अफ अल त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यसको आइकन यस्तो देखाउनेछ। आइकन यस्तो देखाइसकेपछि यसलाई डिलिट गर्नुहोस्। यसलाई डिलिट गरिसकेपछि तपाई यहाँ जानुहोस्। यति गरिसकेपछि यो डिलिट गर्नुहोस् र 4th नम्बरमा जानुहोस्। तलको 4th नम्बर देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आइकन देखाउनेछ र हेर्न सक्नुहुनेछ यहाँ साइजमा क्लिक गर्नुहोस्। इमेज साइजमा क्लिक गरिसकेपछि कस्टम देख्न सक्नुहुन्छ। कस्टममा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुनेछ युट्युब च्यानल ब्यानर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ब्यानरको साइडमा यो हुनेछ र तपाई यसमा आफ्नो फर्स्ट अफ अल आफ्नो नाम लेख्नुहोस्। च्यानलको मेरो एनपी टेक लेख्नेछु र यसलाई ठुलो बनाउने छु। यति गरिसकेपछि यसको स्लाइड गर्नुहोस् र फ्रन्ट हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। फ्रन्टमा गरिसकेपछि तपाईलाई तल आउनुहोस्, अझ तल आउनुहोस्। हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नु, डेनियल ब्ल्याकमा क्लिक गर्नुहोस् र यस्तो आउनेछ। तपाई जस्तो बनाउन पनि सक्नुहुनेछ। म फिलहाल यस्तो बनाउँछु। यी तपाई चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तै अझ फ्रन्टमा जानुहोस्। त्यस्तै गरी जुन राम्रो लाग्छ त्यही राखिदिनुहोस्। यो पनि राम्रो छैन। एनपी टेक यही राखौँ। यति गरिसकेपछि तपाईले अझ लेख्नुपर्ने हुन्छ, जुन तल तपाईको डिस्क्रिप्सन भन्न पनि सकिन्छ। अल टेक्निकल टिप्स फर युट्युब अलमा लेखेर टेक्निकल एन्ड युट्युब लेख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाई यसको बढाउनुहोस्। अलि बढाइसकेपछि यति राखिदिनुहोस् र यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट कलर चेन्ज गर्न सक्नुहुनेछ, तर म चेन्ज गर्दैन त्यसैले। र फ्रन्टमा जानुहोस्। अझ फ्रन्टमा गइसकेपछि तपाई यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ एकदम राम्रो बनेको छ र आफ्नो फोटो पनि हाल्न सक्नुहुनेछ। म हाल्दैन, आफ्नो लोगो हाल्छु म। लोगो हाल्नको लागि फर्स्ट अफ अल तपाई
यसमा जानुपर्ने हुन्छ फर ग्यालेरी, प्लस आइकनमा क्लिक गरेर फर ग्यालेरी गरिसकेपछि तपाईँ लोगो लिन सक्नुहुनेछ। यसमा आइसकेपछि म क्लिक गर्नुहोस् र फाइल हेर्न सक्नुहुन्छ। यो मेरो लोगो हो। लोगोलाई क्लिक गर्नुहोस् र घरभरि राखिदिनुहोस्। अब तपाईँ जहाँ राख्न चाहनुहुन्छ त्यहाँनिर राखिदिनुहोस्। यसरी पनि राख्न सक्नुहुनेछ। म फिलहाल यतिकै राख्छु। तपाईलाई छोटो भिडियो बनाउनको लागि म त्यति मेहनत गर्दैन। अब यहाँ गएर यसलाई सेभ गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो आउनेछ। सेभ एज प्रोजेक्ट, सेभ एज इमेज लेखेको छ। सेभ एज इमेजको क्लिक गर्नुहोस् र सेभ टु ग्यालेरी लेखेको छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो तपाईँको ग्यालेरीमा सेभ हुनेछ र तपाईँलाई यो ब्यानर लगाउन आउँदैन भनेपछि भोलि म यसको भिडियो बनाउँछु, त्यसको पनि ब्यानर लगाउने त्यहाँ हेर्न सक्नुहुनेछ। थ्याङ्क्स फर वाचिङ।